atau dulu itu ada ganti ya gue baca dia gue baca lu nih tahun top potensi baik no ya gue baca jauh jangan 60 potensi mana udah sudah buat ada gue मासुको लागि हो त यो प्याज खायो यो चाहिँ चिकन रोस्टको लागि है कति यो लगभग 20 किलो छ अहिले हैन यो चाहिँ अलिक नपुग्ने र अहिले चाहिँ हामीले 10 किलो जस्तो अर्डर गरेको छौं रोस्टको लागि चाहिँ ट्यागको अन्डा हालेर चीज बनाइन्छ अब हैन यो एक लोड हो फेरि अर्को लोड पनि छ चिकन रोस्ट अच्छा मासु त अनि हामीसँग खसीको छुट्टै छ खसीको त दुईटा खसीको करिब करिब हामीसँग पनि 80 किलो आसपासको चाहिँ खसीको मासु छ यो 40 देखि 50 किलोको चाहिँ रोस्ट हुन्छ फेरि खुलाएर चाहिँ लोसार मनाइन्छ हाम्रो यो गेस्टहरू पाहुनाहरू चाहिँ कति एस्टिमेट हो लगभग हाम्रो चाहिँ निमन्त्रण गरेको करिब चाहिँ 300 350 जना चाहिँ पाहुनाहरू छ तर चाहिँ उपस्थित हाम्रो 200 जना चाहिँ जतिमा हुन्छ भन्ने चाहिँ अनुमान गरिएको छ हुन्छ यो मासुले चाहिँ हामीलाई प्रशस्तै पुग्छ 200 जनालाई यो मासु ल हैन अझै चाहिँ मासु पुगेन भने एउटा खसी स्ट्यान्ड बाइ छ कुखुरा त अब खसीको मासु यो पनि खसीकै तर कालो कालो भन्नु यो अहिले नयाँ नाम पाएको यो चाहिँ काउली आलु मिक्स यो त अब चामलको भात भयो होइन अनि यो चाहिँ परम्परागत गुन्द्रुकको भट्टाको अचार हुनाले अब दसैँ तिहार चाहिँ बिस्तारै हामीले चाहिँ कम गर्दै जाने छोड्दै जाने हैन यसको इतिहासको विषयमा चाहिँ लगभग तपाईहरु सबले थाहा पाउनु भएको छ र थोरै चाहिँ यो दसैँ तिहार तीज भन्ने चाहिँ अब क्षेत्री बाहुनहरुको हो यो हिन्दू धर्म अन्तर्गत चाहिँ आउने चाहिँ चाडबाड हो भने चाहिँ अहिले व्याख्या विश्लेषण गरिन्छ हैन हामीले इतिहास बुझ्ने बेलामा पनि थोरै चाहिँ यो कुराहरु चाहिँ होइछ भन्ने कुराहरु चाहिँ प्रमाणित भइरहेको हुनाले हामीले चाहिँ अरूको चाड किन बनाइराख्ने हामी गुरुङ जाति भनेको त धर्म संस्कार संस्कृतिमा हामीसँग भाषा छ वेशभूषा छ हाम्रो संस्कार संस्कृति छ हामी संस्कार संस्कृतिमा यति उच्च छौं कि यति ठुलो अग्लो ठाउँमा छौं कि हामीलाई चाहिँ कसैले भेट्न सकिरहेको छैन र फेरि अरूको पनि मानिराख्नु पर्ने चाहिँ परिस्थिति किन चाहिँ सिर्जना भइरहेछ हामीले किन यी कुराहरु चाहिँ बुझिरहेको छैन भन्ने कुरा चाहिँ भा हुनाले आफ्नै चाडबाड मान्ने
आफ्नै संस्कार संस्कृतिलाई चाहिँ माथि चाहिँ लैजानुपर्छ, जोगाइराख्नुपर्छ, हाम्रो पहिचान चाहिँ जोगाइराख्नुपर्छ भन्ने मूल्य मान्यताको आधारमा चाहिँ हामीले यो छलफल समग्र हिसाबले भन्ने बेलामा एउटा सानोतिनो चाहिँ क्रान्ति नै भन्नुपर्छ होइन। यो समाजमा हिजोदेखि चाहिँ गर्दै आइरहेको यो कुरालाई चाहिँ अब हाम्रो मन मुटु मस्तिष्कमा चाहिँ पुरा यो सबै चिज हाम्रै हो भनेर चाहिँ अब मानिरहेको छोड्न नसक्ने अवस्थाको चाहिँ चाडबाडहरूलाई छोडेर अब हाम्रो मान्नुपर्ने चाडलाई चाहिँ मान्ने होइन, बहिष्कार गर्ने र हाम्रोलाई मान्ने र चाहिँ आस्यो जसरी चाहिँ अब दसैँमा मानिरहेको थियो अब त्योलाई सबैभन्दा ठुलो चिज हाम्रो गुरुङ समुदायमा आस्यो मान्नुपर्छ, आस्योलाई ठिक ठाउँमा राख्नुपर्छ भन्ने खालको एउटा छ होइन। त्यो नै अब पुष 15मा ल्याएर चाहिँ गर्ने भन्ने खालको चाहिँ एउटा सानोतिनो यो क्रान्ति नै भन्नुपर्छ। यो एउटा सफल भएको छ, मैले यो आफैले महसुस गर्दा पनि यो सफल भएको चाहिँ जस्तो चाहिँ म ठान्छु र सबैले यो हाम्रो अभियानलाई सहयोग गरिदिनु हुनेछ भन्ने मैले अघि नै पनि अपिल गरेँ र तपाईँहरूले हाम्रो अनुरोधलाई स्वीकार गरिदिनु हुनेछ र यो पुष 15लाई हाम्रो पुष महिनालाई चाहिँ अब यो ब्राह्मणहरूले चाहिँ कसरी चाहिँ बङ्गाइदिएछ भने यो गुरुङहरूको चाहिँ अलिक ठुलो चाड हो पुष होइन। यो पुष महिना चाहिँ अशुभ हुन्छ, यो बिहा वर्तनदेखि लिएर सबै केही पनि गर्नु हुँदैन भन्ने गराइदिएपछि यिनीहरू चाहिँ अलिक तल गिर्छन् भन्ने तरिकाले यो सबै तमाम कुराहरूले चाहिँ हामीले कसरी तल पार्न सकिन्छ भन्ने कुराहरू मात्रै हुन्छ होइन। अब कुनै बेला त चाडबाड मान्ने भए मान, होइन भने तँलाई चाहिँ भन्ने खालको चाहिँ परिस्थिति पनि थियो नि त हिजोदेखिको इतिहास हेर्ने बेलामा त। त्यो बेलामा चाहिँ हामीले हाम्रो संस्कार संस्कृति हाम्रो धर्म सबै कुरा बेचेर हामीले चाहिँ बिर्सिएर होइन अरूको चाड मनाउनु पर्ने खालको चाहिँ बाध्य परिस्थिति चाहिँ त्यो बेलामा थियो। त्यो बेलामा हामीले परिस्थिति बाध्यतात्मक परिस्थिति हुँदा पनि अरूको लागि मनाइदिनु पर्दा पनि मनाइराख्दा अहिलेसम्म आइपर्दाखेरि चाहिँ आउँदाखेरि हाम्रो चाहिँ त्यो चाडलाई चाहिँ कस्तो भइदियो भने चाहिँ आफ्नै संस्कार जस्तो बनाइदियो कि हामीलाई यतिसम्म चाहिँ पेल्यो होइन। अहिले अरूको चाड हिजो बाध्यताले मान्नु पर्थ्यो, हाम्रो बाजे जुजु बाजेले त्यो पालामा तिनीहरूले चाहिँ अलिक मान्दा अरूको चाहिँ चाड त मान्दा अहिले चाहिँ आफ्नै चाड जस्तो चाहिँ एउटा खालको परिस्थिति बनाइदियो र अहिले हामीले दसैँ भन्ने चाड छोड्ने बेलामा ओहो दसैँ त हिजोदेखि मानिरहेको चाड अब छोडिहाल्ने र यताउति भन्ने खालको परिस्थिति मानसिक रूपमा चाहिँ त्यस्तो खालको परिस्थिति सृजना गराइदियो। हाम्रो होइन भने भन्छु, दसैँ नेपालको सम्पूर्ण जातिको होइन, सम्पूर्ण धर्मावलम्बीको होइन। 14औं 15औं शताब्दी भन्दा पहिले हामीले यो दसैँ तिहार मानेको भेट्दैनौँ र यो 1559बाट चाहिँ हामीले यो दसैँ मनाएको हामीले भेट्छौँ होइन। शाह वंशीयले चाहिँ हामीले जबरजस्ती दसैँ लादेका थिए र हाम्रो घले राजा र हाम्रो यो खड्ग राजा मगर राजा गोर्खा खड्ग राजालाई मारेर तिनीहरू चाहिँ खुसियाली मनाएका थिए होइन। तिनीहरूले खुसियाली मनाएका थिए, विजय मनाएको थियो, टिका लगाएर विजय मनाइयो, हाम्रो रगत बसेर चाहिँ विजय मनाइएको थियो। त्यसैले त्यो दिनमा हामीले सेतो टिका लगाएर होइन, रातो टिका लगाएर होइन, हामीले कालो टिका लगाएर बहिष्कार गर्नुपर्छ है भन्ने कुरा विज्ञहरूको धेरै कुरा त्यसो त्यो बाबुले यो लौमा यो झागलीबाट चिनाएको छ र बताइदिनु को त हाम्रो गुरुङको विधानहरू त यो चिजहरू छ। त्यसलाई त अब हामी सबैले ध्यान राखौँ। र अर्को कुरा मैले यो अलिकति यो गाउँको कुराहरू म भन्न चाहन्छु। हाम्रो संस्कार संस्कृतिहरूको बारेमा मलाई दुःख लाग्छ। मलाई तमु भन्न म असाध्यै खुसी छु होइन। तमु भन्न मलाई एकदम गर्व छ। तर मलाई संस्कार देख्दा मलाई रोल मलाई यो संस्कारलाई हामीले कसरी फर्किन गरेर लान सक्छ, त्यसले कसरी परिमार्जन हुँदाखेरि जस्तो अब राम्रो उसमा चाहिँ त्यो ननिकाल्नु त्यो कार्यहरू मैले भन्ने गर्छु। त्यही भएर मैले चाहिँ हामीले सरम मागे विधान पाछन् भन्ने कारण त्यसरी कोही ठाउँमा चाहिँ अब जसरी अरू गरिरहेको छ त्यो बेच सबैको लागि चल्ने, तर हाम्रो गाउँडाँडको बेच उसले के अरे इन्टरकासन नचल्ने, यो कुराहरू मलाई दुःख लाग्छ। र अलिकति यो विषय जान्न चाहे यो भात बग्ने कुरा मैले लान चाहन्छु। उसो त भन्ने गर्छ मान्छेहरूले यो गाईलाई धुलाएर गधालाई धुलाएर गाई बन्दैन पनि भन्ने गर्छ होइन। त्यो हामीले मन चोखो हुनु पर्छ। र मैले त अब त भावबगरी गर्दा के भन्न चाहन्छु भने बच्चा भनेको बाबा खुनबाट हो। सबै बाबा खुन हुन्छ। तपाईँको 5 वर्षसम्म त्यो जन्मेको बच्चालाई 5 वर्षसम्म त्यो बाबाले केही दुःखहरू भयो भने बिहानै बेगर चेक गरेर तपाईँ खुन दिन सक्छ, बेगर चेक गरेर खुन दिन सक्छ भने त्यो बाबाको बच्चा भयो भने त्यो त बाबाको बच्चा भयो नि।
त्यो भात बगरी गर्दै बाबाको बच्चाले किन भात बगरी गर्नु पर्यो? मेरो प्रश्न तपाईँलाई यो हो। मेरो प्रश्न तपाईँलाई यो, भात बगरी गर्ने हो भने त्यो आयोले गर्नु पर्यो। मैले जानेको कुरा, मैले बुझेको कुरा, तर भनिसकेँ मैले अघि नै कुरा राखिसकेको छु कि गधालाई धुलाएर गाई हुँदैन भन्ने कुरो अहिले राखिसकेको छ मैले। तर त्यो हामी चोखो हुनु पऱ्यो नि त। तमुले पनि एउटा कोइमो बनाएको छ। कोइमो भनेको के हो? कोइमो भनेको म पृथ्वीको काखमा बसेको छु। सय उधो न क्रेजी थिए भन्छ। म पृथ्वीको काखमा मलाई राख भनेको। खास गरी यो त अब पछि गएर बुझाउनु पर्ने हो। तर मैले आफ्नो हामी कहाँबाट आयो र कहाँबाट के गर्यो भन्ने कुरा त्यो वेदमा हेरेर छर्लङ्ग पाइन्छ। हामीले के कार्य गर्दाखेरि हामीले आफ्नो इतिहासको बारेमा त्यहाँ हेर्नुपर्छ। त्यहाँ सबै हामीले कसरी अगाडि लाने, पे मसिया छ्या ममु, छ्या मसिया लु ममु, लु ममु, लु मसे मि ममु भन्ने अर्थात् शास्त्र संस्कृति हराउँदै गयो भने मान्छे अपङ्ग हुन्छ, लाटो गुङ्गा हुन्छ। यसलाई हामीले जगेर्ने गर्नु पर्यो। कसरी जगेर्ने गर्ने त भन्दा पहिले 2 साल अगाडि लोमोले जगेर्ने गरेको थियो। त्यस पछाडि फेरि चाग्लेहरू सुरुवात गर्नुभयो। राम्रो कुरा छ, एकदम म उहाँहरूलाई धन्यवाद र स्वागत पनि गर्न चाहन्छु। र त्यस पश्चात फेरि अरू थरले पनि सिक्दै गरेको। आकस्मिक बैठक नै भन्नुपर्छ त्यतिखेरको, तर गर्न त हामीले धेरै लामो समय प्रयास गरेको। फेरि पनि यो पटक हामी लामो ठुलो सङ्घर्ष पश्चात यो आकस्मिक चाहिँ यो दसैँ तिहार पर्वलाई हामीले चाहिँ अब एकदमै बहिष्कारै गरिदियो। अब नजिकै आउँदै गरेको चाहिँ चाड, अब त्यतिखेर चाहिँ अब तमुहरूको पनि महान चाड भन्दा चाहिँ फरक नपर्ने। तर हामी बुझ्दै जाँदाखेरि अब हाम्रो यो एकदमै कालो दिन, अब त्यो कालो दिन हामीले बुझिसकेपछि त्यो दिनलाई हामीले चाहिँ बहिष्कार गऱ्यौँ। र तपाईँहरू सबै चेलीबेटी जुन जति हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ अब सूचना सम्प्रेषण गऱ्यौँ हामीले दसैँ तिहार बहिष्कार गर्ने भयो भनेर। अब त्यस अर्थमा म सबै चेलीबेटी इष्टमित्र लगायत चाहिँ अब यो गाबु डाँडाको तमुवासीहरूसँग म एकदमै अब क्षमा माग्न चाहन्छु। र अर्को पनि अनुरोध फेरि म के गर्न चाहन्छु भने हामी आज स्वभावैले यो तमुहरूको महान पर्व, यस पर्वमा पखेरि आज एक किसिमले चेलीबेटीहरू माइती घर जाँदा माइत चाहिँ आउँदाको खुसियाली र माइतीहरूलाई चेलीबेटीहरू आफ्नो चाहिँ दैलोमा माइतमा आउँदाखेरिको खुसियाली अब कति कस्तो चाहिँ खालको हुन्छ त्यो आफैमा चाहिँ अब हामीले चाहिँ वर्णन गरेर साध्य छैन। तसर्थ मैले चाहिँ सबै अब यो चाग्ले खलकको भाइ खलक अहिले आयोजक चाहिँ यो प्रोग्रामको चाहिँ कार्यक्रमको आयोजना गरिरहेको छ र यस कार्यक्रमलाई निमन्त्रणलाई स्वीकारेर सबै हाम्रा चाहिँ अतिथिहरू चेलीबेटी पाहुनाहरू चाहिँ तपाईँहरू आउनु भएको छ र एक ढङ्गले चाहिँ आफ्नो तरिकाले यहाँ चाहिँ अब रमाइराख्नु भएको छ। सबै दाजुभाइ दिदीबहिनी सँगसँगै बसेर अब सँगसँगै बुवाले चाहिँ टिको लगाएर चाहिँ आशीर्वाद दिइरहेछ। अब रुपल लगाएर चाहिँ स्याहाइ गरिरहेछ। अब मिठो नमिठो चाहिँ अब सँगै बसेर चाहिँ अब सबै दाजुभाइ दिदीबहिनी सँगै बसेर चाहिँ अब खाने रमाइलो चाहिँ अब दुःख सुखको चाहिँ अब विषयवस्तुहरू अब एक आपसमा साटासाट गर्ने कार्यक्रमहरू चाहिँ भइरहेछ। त्यसैले म चाहिँ अब सर्वप्रथम हजुरहरूलाई सबैलाई चाहिँ अनुरोध के गर्न चाहन्छु भने यो हाम्रो पर्व हो। यो पर्वमा चाहिँ सबै चेलीबेटी दाजुभाइ दिदीबहिनी सबै सँगै बसेर चाहिँ रम्न सक्नुपर्छ, रमाउनुपर्छ। यो रमायो भने नै हाम्रो चाहिँ यो सबै पर्व चाहिँ सफल हुने हो। हाम्रो चाहिँ यो जातीय पहिचान संस्कार धर्म संस्कृतिहरू चाहिँ यो खुसी हुने हो। यसलाई स्थापित गरेर चाहिँ लैजान सक्ने हो। त्यसर्थमा थमन भाइले भनिसक्नु भएको छ हामीले समग्रमा कम्तीमा पनि तपाईँले अरू चाडलाई यथास्थानमा राख्दै हाम्रो चाहिँ यो आशु मान्ने चाड लोसारलाई अब एकदम प्राथमिकता दिइदिनुहोस् र चाहिँ अब केही नभए पनि हामीले आयोजना गर्ने दिनमा खलकले आयोजना गरेको दिनमा हजुरहरू चाहिँ एक दिन चाहिँ खलकको चाहिँ अब सामूहिक चाहिँ प्रोग्राममा सहभागी भइदिनुहोस्। अब यदि त्यो पनि भएन भने पौषको 1 गतेबाट चाहिँ मसान्तरको दिनसम्म चेलीबेटी भान्जा जो आशु मान्नुपर्ने हुन्छ उहाँहरूलाई पनि पौषको 1 गतेबाट पौष महिनाभित्रसम्म कम्तीमा पनि माइती मामा गएर चाहिँ टेकेर चाहिँ अब आशु मान्ने एउटा चाहिँ परम्परा चाहिँ बसालिदिनुहोस्। म उहाँहरूलाई चाहिँ
यो विषयलाई चाहिँ अब धेरै अलिक जोड गरेर चाहिँ अनुरोध गर्न चाहे। पुष 9 गतेको दिनबाट लिएर आजको मितिबाटै आउँदो बडा दसैँ तिहारहरू हामीले मान्ने छैन भन्ने घोषणा गर्दछु र आगामी दिनहरूमा पनि हामीले विभिन्न आफ्नो कल्चरलाई गुरुङहरूको तमुहरूको कसरी हुन्छ सहभागिता कसरी गराउने हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्न पर्छ भन्ने कुराहरूलाई म जगजाहेर गर्न चाहन्छु। सबभन्दा पहिला केशरबहादुर गुरुङ यस ठाउँमा पहिला टेकिसकेपछि हाम्रो गाउँको सम्पूर्ण समाजबाट पनि केशरबहादुरलाई गाउँलेहरू त घोचेबुढा भनेर चिनिन्छ, तर चाहिँ हाम्रो हडबाजेको नाम केशरबहादुर गुरुङ हो र उहाँलाई चाहिँ सबै गाउँ समाजबाट पनि वैशाख पूर्णिमा ढोका काटेर चाहिँ पूजा गरिरहेको हामीले पनि थाहा पाइन्छ र त्यो बुढाको चाहिँ घर कहाँ रहेछ भन्ने कुरा अहिले यो चाहिँ हाम्रो भाउजू खोमायाको घर छ यहीँ रहेछ र त्यो हाम्रो बजै फुपूहरूले भनेको अनुसार त्यो फुपूहरूले के भनेको रहेछ भने हाम्रो घरको पछाडि बर्राको रुख छ भनेर चाहिँ कुरा गरिएको रहेछ। हामीले चाहिँ देखिएन त्यो कुराहरू हाम्रो अब बाउ या हाम्रो दाजुहरूबाट त्यो कुरा समाप्त भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार। रोटी पास गरौँ न हजुर। ल है यता चाहिँ हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ, छोरीहरू।
रुमाल क्या मालूम कोटेको गल्तीमा माफी हुन्छ क्या मालूम मायाको गल्तीमा माफी हुन्छ क्या मालूम मायाको गल्तीमा चढ्यो क्या मालूम तिम्रो गालामा देख्दिन क्या मालूम तिम्रो छालामा